दिल्लीमा यात्रुबाट बढी भाडा असुल्ने 15 वटा यात्रुवाहक सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कोरोना महामारीको समयमा ग्रामीण भेगमा गुड्ने सवारी साधनले यात्रुबाट दोब्बर भाडा मनपरी यात्रु बोकेको गुनासो बढेपछि प्रहरी चेकिङको क्रममा मंगलबार ती सवारी कारबाहीमा परेका हुन्। जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक कार्यालयले जाँचमा 3 वटा बस र 12 जीप गरी 15 सवारी साधन नियन्त्रणमा लिएको हो। पटक पटक नियन्त्रण लिने कारवाही गरे पनि अब यो यातायात व्यवसायबाट यो उल्लङ्घन चाहिँ भइरहेको छ। हामीले यो सङ्क्रामक रोगको नियन्त्रणका लागि र जनताको चाहिँ सुस्वास्थ्यको लागि नै यो कार्यान्वयन गरिराखेको अवस्थामा पनि उल्लङ्घन गरिराखेको पाइएको हुँदा आज चाहिँ सबभन्दा अलि धेरै 3 वटा बस 12 वटा जीपलाई चाहिँ नियन्त्रणमा लिएर राखेका छौँ। अब यसरी यो नियम पटक पटक उल्लङ्घन गर्नेलाई हामीले त्यतिकै छोड्ने छैनौँ। अब प्रहरी प्रशासनले कारवाही गरि नै रहन्छ र यो जति पनि यहाँ व्यवसायीहरू छन् प्रतिस्पर्धामै उनीहरूले यो नियम चाहिँ उल्लङ्घन गरेर बढी यात्रु र बढी अब रकम लिएर चाहिँ यात्रुलाई चाहिँ अब यो व्यवसाय सञ्चालन गरिराखेका छन्। यस्तो काम नगर्नु हुन चाहिँ म सबै यातायात सञ्चालक धनी तथा सञ्चालक समितिहरूलाई चाहिँ अनुरोध गर्दछु। एसडीबाट यात्रु ठगिएको समाचार प्रसारण भएपछि गुल्मीमा प्रहरीले कडाई गरेको छ। बढी यात्रु बोक्ने, दोब्बर भाडा उठाउने सबै सवारी र चालकलाई कानुनी दायरामा ल्याई आवश्यक कारवाही गरिने प्रहरीले जनाएको छ। तम्घासबाट गम्भीर, दुर्कोट, सिमलटारी, मुसिकोट, नेटा, दर्लिङ, सिसेनी, म्यालपोखरी, अग्लुङ लगायतका ठाउँमा चल्ने सवारीलाई जिल्ला ट्राफिक कार्यालय गुल्मीले दैनिक जाँच गरेको ट्राफिक प्रहरी सहायक निरीक्षक जगन्नाथ पाण्डेले जानकारी दिनुभयो।